नमस्कार। आज म रम्बा गाउँपालिका वडा नम्बर 3 पिपल डाँडाको ठाँटी बन्ज्याङको नजिकै रहेको पुटेलनीबारीमा अवस्थित अर्याल बन्धुहरूको कुल मन्दिर कुलायन पूजा गर्ने ठाउँको बारेमा चाहिँ यहाँ देखाइरहेको छु। यो हामी अर्यालहरू पिपल डाँडामा बस्ने सबै अर्यालहरूको चाहिँ कुल पूजा गर्ने, विशेष गरी चाहिँ मङ्सिर महिनामा कुल पूजा गर्ने ठाउँ हो। र साबिकमा यो बारीको अलिकति तलपट्टि अलि सानो आकारमा कुलायन मन्दिर रहेको, जसले गर्दाखेरि पूजापाठ गर्नलाई अलि साँघुरो र भिडभाड हुने हुँदाखेरि यसलाई थप व्यवस्थित गर्नुपर्छ, ठुलो बनाउनुपर्छ भन्ने भएपछि सबै अर्याल बन्धुहरूले पैसा जम्मा गरेर यसलाई चाहिँ अलि व्यवस्थित बनाइएको हो, जुन अत्यन्तै राम्रो सुन्दर छ। र आज नै हाम्रो कुल पूजा पनि रहेको हुँदा सबै अर्याल बन्धुहरू देश विदेशदेखि जम्मा भएर यसलाई विधिवत रूपमा उद्घाटनसहित कुलायन पूजा गरिरहेका छौँ। यो तलपट्टि देखिएको साबिकको सानो हाम्रो कुलायन मन्दिर हो। हाम्रो र सबैजना जम्मा भएर प्रसाद प्रसाद हरेक वर्ष नियमित रूपमा कुल पितृको आशीर्वाद लागिरहोस् भन्ने आशा पनि यस्तो संस्कृति जोगाउने निरन्तर लागिरहेको छ। अत्यन्तै सुन्दर पक्ष पनि संस्कृति